सभा का सभापति जी, अध्यक्ष द्वय उपस्थित कमरेडर लाल सलाम, म प्रधानमंत्री केपी ओली को आलोचना में एक शब्द पनि यहाँ बोल्न चाहन्न। किन भन्दाखेरि प्रशस्त आलोचना मभन्दा अगाडिका साथीहरुले गरिसक्नु भयो। यो भन्दा अगाडि अगाडि यही भएको आमसभा पनि हाम्रो नेताहरुले उहाँको धेरै आलोचना गर्नुभयो। अस्ति नारायणजीको दशिलो ढोकामा कुवा कुवा रुनुभयो। अब यहाँबाट आलोचना गरौँ, अब यहाँबाट आलोचना गरौँ, अर्को पालि पश्चिम ढोकामा बसेर रुन बेर छैन। त्यसैले किन रुहाउने, छोड दिनुहोस्। म दुईवटा कुरा मात्रै भन्न चाहन्छु। उहाँले के भन्नुभयो अस्ति नारायण हिटीको दक्षिण ढोकाबाट दक्षिणतिर फर्केर उहाँले बोलेको भाषणमा दुईवटा कुरा मैले नोट गरेँ। एउटा उहाँले भन्नुभयो, म प्रधानमन्त्री भएको यो बेलामा जति सडक बनेको छ, जति सडक पिच भएको छ, जति विकास भएको छ, त्यति विकास कहिल्यै भएको छैन। अनि भाषण गर्दै जाँदा त्यसको पाँच मिनटपछि भन्नुभयो, प्रचण्ड र माधव नेपालले यो पार्टीमा रहेका बहुमत केन्द्रीय सदस्यहरूले मेरो हात खुट्टा माझेर केही पनि गर्न दिएनन्। ल भन्नुहोस्, छातीमा हात राखेर केपी ओलीसँग मेरो प्रश्नको जवाब दिनुहोस्। केपीजी, तपाईँले पाँच मिनटमा भन्दा अगाडि भनेको मेरो पालामा जति विकास कहीँ भएन कहिले भएन भन्ने कुरा साँचो हो, या प्रचण्ड र माधव नेपाल र अरूले हात खुट्टा बाँधेर काम गर्न दिएनन् भन्ने कुरा साँचो? हात खुट्टा दिएर, हात खुट्टा बाँधेर, हात खुट्टा बाँधेर, हात खुट्टा बाँधेर काम गर्न नदिएको भए तपाईँले दावी गरे जस्तो विकास कसरी भयो? अनि हात खुट्टा विकासै विकास भएको भए प्रचण्ड र माधव नेपालले कसरी हात खुट्टा बाँधे थाहा छैन? तपाईँ आफै जनतालाई नटाट्नुहोस्। तपाईँ कति ढाट्नुहुन्छ भन्ने कुराको पहिलो प्रमाण हो। दोस्रो कुरा, उहाँ धेरै पछि पशुपति जानुभयो, रुद्राक्षीको माला लगाएर निस्किनुभयो, र यो विघटनपछि पशुपति गएर के वरदान माग्नुभयो थाहा छैन, थाहा छैन। तर के भनिदिनु भयो भन्दाखेरि, 1 अरब जति लाग्ने पशुपतिमा सुनको जलहरी राख्नको लागि 30 करोड म अहिले निकासा गरिदिन्छु। मलाई राजा वीरेन्द्रको सम्झना भयो। 30 वर्ष राजा वीरेन्द्रले भाषण गर्दाखेरि, बोल्दाखेरि अन्तिममा भन्ने गर्थे, पशुपतिनाथले हामी सबैको कल्याण गरून्। सधैँ पशुपति गुहार्ने राजा वीरेन्द्रको वंश विनाशमा पशुपतिले कल्याण गरेन। तर त्यसै गरी राजा ज्ञानेन्द्रले प्रत्येकचोटि सम्बोधन गर्दा भन्ने गर्थे अन्तमा, पशुपतिले, पशुपतिनाथले हामी सबैको कल्याण गरून्। पशुपतिनाथले राम्रै कल्याण गर्दे, नराहिटीबाट नागार्जुन पुर्याइदे। अब ओलीजीलाई पशुपतिनाथले के कृपा गर्ने हो, के कृपा गर्ने हो? किन भन्दाखेरि, पशुपतिनाथले कृपा गरेर बचाउन सक्ने भए त राजा वीरेन्द्रको वंशनाथ हुन्थेन। सधैँ पशुपति गुहार्ने राजा ज्ञानेन्द्रले गद्दी छोडेर जानुपर्ने थिएन। ओलीजी सुन्नुहोस्, त्यहाँ नबोल्ने पशुपतिनाथको मूर्ति होइन, यहाँ बोल्ने पशुपतिनाथहरूलाई खुसी बनाउनुहोस् जो यहाँ उपस्थित छन्। तराईका जनताहरू शीतलहरले कठ्याङ लिएर परालको झुप्रो मुनि जाडोले कठ्याङ लिएर बसिरहेका छन्, तिनको चिन्ता छैन। पहाडमा अस्ति हिजो भर्खर अखबारमा पढ्नुभयो, एउटी महिला छोराछोरी पाल्न नसकेर छोरा र छोरीलाई समेत आफू लिएर खोलामा हानी केपीजी भाषण गर्दै हुन्छ। अब कोही भोकले मर्दैन, कोही रोगले मर्दैन, योभन्दा ठुलो प्रहसन के हुन्छ? त्यसैले पशुपतिनाथ तराईको झुप्रोमा छन्, पशुपतिनाथ हिमालको झुप्रोमा छन्, पशुपतिनाथ मेसीको किनारमा छन्, पशुपतिनाथ महाकालीको किनारमा छन्। र ती पशुपतिनाथ भनेका जनता हुन्, बोल्ने जनता तपाईँसँग हामीसँग छन्, बोल्ने पशुपतिनाथ हामीसँग छन्। त्यसैले हामी तपाईँलाई चुनौती दिएर भन्न चाहन्छौँ, आउनुहोस् आज गनौँ। तपाईँले सत्ता र शक्ति सम्पत्तिको दुरुपयोग गरेर ल्याएका मानिसहरू र यहाँ किनभने प्रतिपक्षको पक्षमा उभिन, विपक्ष भने सरकारको विपक्षमा उसले उभिन जहिले पनि गाह्रो हुन्छ। तर ज्यान हत्केलामा बोकेर संविधानको रक्षाको लागि, गणतन्त्रको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि, संहिताको रक्षाको लागि यहाँ उपस्थित भएका यी लाखौँ जनता बोल्ने पशुपतिनाथ हुन्, ती हामीसँग छन्। हामीलाई यसैमा गर्व छ। मलाई धेरै भन्नु केही छैन। हामीले लडेको लडाइँ नेल्सन मण्डेलाको एउटा सानो कुरा भनेर म टुङ्ग्याउँछु। नेल्सन मण्डेलालाई एकचोटि पत्रकारहरूले सोधे, तपाईँ संसारको विख्यात नेता हुनुभयो, 24 वर्ष जेल बस्नुभयो, सबैलाई तपाईँ, सबैले तपाईँलाई मान्छन्, तपाईँसँग के कुरा छ, यस्ता कुराहरू कहाँबाट सिक्नुभयो? पशुपति नेल्सन मण्डेलाले जवाफ दिए,
मेरो बुवा उनको बुवा एउटा आफ्नो कबिलाको सरदार थिए। नेल्सन मण्डेला मण्डेलाले के भन्यो भन्दाखेरि मेरो बुवा मेरो कबिलाको सरदार हुनुहुन्थ्यो, उहाँ जब आफ्नो कबिलाको मिटिङ राख्नुहुन्थ्यो उहाँ गोलो गरेर सबैतिर बराबर समान स्तरको कुर्सी राख्नुहुन्थ्यो र उहाँ त्यही बस्नुहुन्थ्यो, सबैको बराबरी बस्नुहुन्थ्यो र सबैको कुरा सुनिसकेपछि मात्रै बोल्नुहुन्थ्यो। मैले जे सिकेँ मेरो बुवाको त्यही गुणबाट सिकेँ। केपी ओलीजीलाई आफ्ना नेताहरू सरको समान कुर्सी भएन, सिंहासन चाहियो अग्लो। एउटा मात्रै कुरा याद राख्नुहोस्, नेपालमा कति प्रधानमन्त्री भए कसले सम्झन्छ, कति राजा भए कसले सम्झिन्छ? सुनको सिंहासनमा बसी अर्को अर्को सिंहासनमा बसे धेरै राजाहरू भए। हाम्रो नेताहरूलाई आग्रह छ, तपाईँहरू त्यस्तो सिंहासनमा बस्ने होइन, हामी जनता नेता र कार्यकर्ताको मनमा बस्ने नेताहरू बन्नुहोस्। नेपाली जनताले खोजेको कुरा त्यही हो। नयाँ पार्टी बनाउनको लागि, नयाँ सङ्घर्षशील पार्टी बनाउनको लागि, नयाँ क्रान्तिकारी पार्टी बनाउनको लागि हामी सबैले आफूलाई फेर्नुपर्छ र फेर्ने कुरा माथिदेखि सुरु हुन्छ। तपाईँसँग एक बाल्टिन पानी छ भने पनि तपाईँ नुहाउन सक्नुहुन्छ, तर तपाईँले के हिम्मत गर्नुपर्छ भने त्यो एक बाल्टिन पानी टाउकोबाट खनाउनुपर्छ। हामी यो नयाँ पार्टी बनाइरहेका बेलामा के प्रतिबद्धता गर्छौँ भने यो पार्टीलाई अझ परिपक्व, अझ सङ्घर्षशील, अझ क्रान्तिकारी बनाउनको लागि तपाईँहरूको अपेक्षामा खरो उत्रिने प्रण गर्दै एकपल्ट फेरि गणतन्त्र र संविधानको रक्षाका लागि यहाँ उपस्थित हुनुभएका सबै कमरेडहरूलाई हार्दिक अभिवादन गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, लाल सलाम।